र मैले दिएको क्वेशनहरु गर्नु है, क्वेशन बैंकबाटैको क्वेशनहरु छ। मैले तपाईहरुलाई क्वेशन बैंक चाहिँ टिचरसँग माग्नु भनेको छ तपाईहरुलाई वाइसीले कि के हो? के हो क्वेशन बैंकको के हो? खोइ त कोही बोल्नु भएन। त्यो त भने छैन, दिदा राम्रै हुन्छ। दिदा त म दिने नै हो हैन, तर क्वेशन अवेलेबल छैन के खास भने नि। अब लेटेस्ट क्वेशनहरु अब कलेजमा एक्जाम सेक्सनमा हुन्छ, लेटेस्ट क्वेशनहरु त्यहाँबाट लिनुपर्ने हुन्छ। एकचोटी स्टिल म कन्ट्याक्ट गर्छु के कस्तो छ। मसँग भएको हैन जति क्वेशन छ म तपाईहरुलाई स्क्यान गरिसकेछु खास हैन। म तपाईहरुलाई यही विक भित्र सेट गर्दिन्छु है। त्यो हेर्दै गर्नु क्वेशन बैंकमा पनि कस्तो कस्तो क्वेशन आउँछ भनेर। ओके म्याम। ल स्क्रिन शेयर भएको छ हेर्नुस् त। हजुर भएछ। ल म अलि जुम पनि गर्दिन्छु। अब हामी च्याप्टर 5 मा है, च्याप्टर 5 मा पढ्न गइरहेको छौं न्यूमेरिकल डिफरेन्सिएसन एन्ड इन्टिग्रेसन। सिम्पली डेरिभेटिभ र इन्टिग्रेसन पढ्छौं हामी च्याप्टर 5 मा। डेरिभेटिभ र इन्टिग्रेसन सँग सबैजना फ्यामिलियर हुनुहुन्छ। यहाँ भनेको डेरिभेटिभ र इन्टिग्रेसन गर्ने भनेको गिभन इक्वेसन, त्यो इक्वेसन अथवा पोलिनोमियल इक्वेसन जुन हुन्छ, जुन हामीले टेबलबाट डिराइभ गरेको हुन्छौं है। अथवा हामीले च्याप्टर 4 मा जुन कुरा पढ्यौं नि, हामीले के पढ्यौं? पोलिनोमियल इक्वेसनहरु के को लागि पढ्यौं? फरवर्ड को लागि, ब्याकवर्ड को लागि, सेन्ट्रल को लागि प्लस अनइक्वल स्पेस को लागि पढेछौं नि हामी। तिनीहरुकै डेरिभेटिभ र इन्टिग्रेसन दिएको फंक्सनको इन्टिग्रेसन गर्नुपर्ने त्यो कुराहरु यहाँ पढ्छौं। ल च्याप्टर 5 अब हामी के छ? च्याप्टर 5 पनि इम्पोर्टेन्ट छ है। सबै च्याप्टर इम्पोर्टेन्ट छ। 1 बाट मात्र 4 मार्क्स को क्वेशन आउन सक्छ कहिलेकाहीँ। च्याप्टर 2 देखि सबै इम्पोर्टेन्ट छ। 8 देखि 12 देखि 16 मार्क्स को आउँछ हरेक च्याप्टरबाट। सो हामीले फर्स्ट मा पढ्ने न्यूमेरिकल डिफरेन्सिएसन एन्ड इन्टिग्रेसन, त्यसमा हामीले डेरिभेटिभ पढ्छौं। हामीसँग भएको सुन्नु है, यहाँ लेखेको कुराहरु तपाई आफै पढ्दा पनि हुन्छ। मैले भनेको कुरा जस्ट सुन्नु। हामीसँग भएको डिफरेन्ट पोलिनोमियल इक्वेसनहरु, त्यो पोलिनोमियल इक्वेसनहरु हामीले युज गर्छौं के को निकाल्नका लागि? रेस्पेक्टिभ। अब त्यो इन्टरपोलेसनमा युज गर्छौं रेस्पेक्टिभ। अगाडि फरवर्ड को भ्यालु निकाल्न, लास्ट को, बिचको, अनि त्यो चाहिँ निकाल्नको लागि के गर्छौं हामी? टेबल इक्वल इन्टरभल दिएको बेलामा हामी के युज गर्छौं? टेबल दिएको छ टेबुलेटेड भ्यालु, त्यसबाट करस्पोन्डिङ y को भ्यालु निकाल्नु एट गिभन x। त्यति बेला हामी के गर्छौं? टेबल हेर्छौं। इक्वल इन्टरभलमा छ भने हामी फरवर्ड, ब्याकवर्ड र सेन्ट्रल इन्टरपोलेसन युज गर्छौं हो। त्यसैगरी अनइक्वल इन्टरभलमा छ भने हामीले युज गर्ने भनेको ल्याग्रेन्ज र अर्को कुन हो भन्नुस् त? न्युटन्स डिभाइडेड डिफरेन्स है। यति कुरा सबैले सम्झिनुस्। त्यसपछि हामीले यहाँ डेरिभेटिभ पनि के को पढ्छौं भने पहिला इक्वल इन्टरभल को पढ्छौं। इक्वल इन्टरभलमा हामीले पढ्ने भनेको फरवर्ड, ब्याकवर्ड र सेन्ट्रल हो। अब डेरिभेटिभ कसरी गर्ने? फरवर्ड इन्टरपोलेसनको हामीसँग फर्मुला छ। त्यो फर्मुलालाई हामीले डेरिभेटिभ गरेर जुन भ्यालु आएको हुन्छ त्यही dy by dx निकाल्ने हो। गिभन फर्मुलाको dy by dx निकालिसकेपछि यहाँ हामीलाई डेरिभेटिभ त्यहाँ के निकाल्न भन्थ्यो? च्याप्टर 4 मा के निकाल्न भन्थ्यो? सिम्पल x को भ्यालु यति छ, fx यसको करस्पोन्डिङ भ्यालु y निकाल्नुस् हो। त्यसरी f 2.5 मा आन्सर निकाल्नुस्। फर्स्ट फरवर्ड लगाउनु, ब्याकवर्ड लगाउनु, सेन्टर टेबल हेरेर हामीले लगाउने युज गर्ने के लगाउने भनेर। त्यसैगरी यहाँ के भन्छ भने f ड्याश निकाल्नुस् भन्छ। डेरिभेटिभ निकाल्नुस्। त्यहाँ f 2.5 मा निकाल्नुस् भने यहाँ के हुन्छ भने f ड्याश 2.5 मा भ्यालु निकाल्नुस् भन्छ। करस्पोन्डिङ y को भ्यालु निकाल्नुस् भन्छ। त्यति बेला के गर्ने भने हामीलाई डेरिभेटिभको फर्मुला चाहिन्छ। त्यहाँ फर्मुला अब हामीसँग के छ भने सुरुमा इक्वल इन्टरभलको लागि हामी पढ्छौं फरवर्ड, ब्याकवर्ड र सेन्ट्रल। फरवर्डको हामीसँग फरवर्ड इन्टरपोलेसनको फर्मुला छ, सबैलाई थाहा छ त्यो फर्मुला। त्यो फर्मुलाको डेरिभेटिभ गर्ने यहाँ त्यहाँबाट डाइरेक्ट निस्किन्छ। मैले यहाँ तपाईहरुलाई डेरिभेटिभ गरे पनि देखाएको छु, एक्जाममा सोध्छ पनि। डेरिभेसन सोध्छ है, फरवर्ड, ब्याकवर्ड, सेन्ट्रलको डेरिभेसन पनि सोध्छ र त्यसको डेरिभेटिभको डेरिभेसन पनि सोध्छ। सो यहाँ डेरिभेसनको यसको डेरिभेटिभ गरौँ है। के छ हेर्नुस्, न्युटन्स फरवर्ड इन्टरपोलेसन फर्मुला। हामीले यसको के हुन्छ फर्मुला मैले यहाँ लेखिदिइरहेको छु स्क्रिनमा हेर्नुस् है। त्यो फर्मुला हामीले पछाडी पल्टाएर नोटमा हेर्दा पनि हुन्छ, त्यही फर्मुला छ। यसको हामीलाई के यो गिभन फर्मुला y इक्वल्स टु फर्मुला छ हो। अब हामीलाई यो फर्मुलाको के निकाल्नु पर्यो? dy by dx
हो डेरिभेटिभ भनेको त्यही हो गिभन फंक्सन दिइराछ y इक्वल्स टु यति फर्मुला दिइराछ उसको यसलाई डेरिभेटिभ गर्ने विथ रिस्पेक्ट टु x dy by dx हो सो हेर्नुस् त फर्मुलामा भेरिएबल के छ p छ कि छैन हेर्नुस् त p छ हेर्नुस् न भेरिएबल p छ कि छैन फर्मुलामा छ है एकदम मजाले हेर्नु फर्मुलामा p छ भेरिएबल सो हामीलाई डेरिभेटिभ गर्नु पर्यो विथ रिस्पेक्ट टु p dy by dp तर हाम्रो रिक्वायर्ड कुरा के छ भने dy by dx सो यसको फाइन्ड आउट गर्नको लागि dy by dx इक्वल्स टु सुन्नुस् है लेख्दा पनि हुन्छ dy by dx इक्वल्स टु dy by dp इन्टु dp by dx चेन रुल लाउन सकिन्छ यसमा सकिन्छ कि सकिदैन 12 क्लास 11 क्लास कुरा हो ल ओके सुन्नुस् त्यसपछि फर्स्टमा हामीलाई दिएको हामीसँग फर्मुला फरवर्डको फर्मुला पछाडि च्याप्टर 4 मा पढिसकेपछि त्यही फर्मुला मैले डाइरेक्ट y इक्वल्स टु लेखेको छु यसमा p भेरिएबल छ सो फर्स्ट इक्वेसन फर्स्टलाई हामी डेरिभेटिभ गर्छौं dy विथ रिस्पेक्ट टु p dy by dp आयो dy by dp आइसक्यो त्यसरी नै म अर्को पेजमा देखाउँछु पहिला हेर्नुस् dy by dp मैले गरिसके फर्स्ट इक्वेसनलाई आयो एउटा फर्मुला इक्वेसन 3 भनेर आइराछ ल हामीलाई चाहिएको छ भने dy इक्वल्स टु dx इक्वल्स टु यसलाई चेन रुलमा dy by dp इन्टु dp by dx हामीसँग dy by dp छ अब dp by dx कसरी ल्याउने त dp by dx के गर्ने सो हेर्नुस् त हामीलाई p इक्वल्स टु हामीलाई फरवर्डको फर्मुलामा p इन्डेक्सको के फर्मुला छ भन्नुस् त p इक्वल्स टु x माइनस x नट बाइ h छ फर्मुला उस p इक्वल्स टु x माइनस x नट बाइ h फरवर्डको लागि फर्मुला छ कि छैन इन्टरपोलेसनको फरवर्ड इन्टरपोलेसनमा छ है हो त्यसपछि अब p लाई dx ले के गर्नु डेरिभेटिभ गर्नु dp by dx गरेपछि कति आउँछ 1 by h आउँछ कि आउँदैन भन्नुस् त स्टेप बुझ्नुस् है म सबै एक्सप्लेन गरिदिन्छु हुन्छ है सिम्पल सुन्नु तपाईहरुलाई फर्स्ट डेरिभेटिभ निकाल्नु भनेको छ फरवर्ड इन्टरपोलेसनको सो फरवर्ड इन्टरपोलेसनको फर्मुला y इक्वल्स टु गिभन छ सो dy by dx निकाल्नु पर्यो dy by dx भनेको यहाँ डाइरेक्ट हामीसँग इक्वेसन जुन दिएको छ त्यसमा p भेरिएबल छ सो हामी dy by dp निकाल्छौं एक ठाउँमा राख्छौं dy by dp राखेर डेरिभेटिभ गर्न मैले सिकाउनु पर्दैन छ है तपाईहरुले गरेर चेक गर्दा पनि हुन्छ त्यसपछि हामीलाई dy by dx चाहिएर इक्वल्स टु हामी चेन रुलमा जान्छौं किनभने dy by dx डाइरेक्ट छैन सो dy by dp p सँग हामी डेरिभेटिभ गर्छौं dy by dp इन्टु dp by dx dy by dp आइसक्यो dp by dx को लागि के गर्नु पर्यो p इक्वल्स टु हामीलाई फरवर्ड इन्टरपोलेसनमा फर्मुला चाहिँ x माइनस x नट बाइ h सो त्यहाँबाट डेरिभेटिभ गरे भने dp by dx आउँछ इक्वल्स टु 1 by h सो dy by dx इक्वल्स टु dy by dp पनि छ इन्टु dp by dx गर्नुस् त्यो गरिसकेपछि यस्तो आउँछ हेर्नुस् त नाउ इक्वल्स टु के लेखेछु हेर्नुस् त dy by dx इक्वल्स टु dy by dp इन्टु dp by dx हामीसँग सबै कुरा छ हामीले राखेर गर्छौं भने इक्वेसन 4 आउँछ हेर्नुस् त इक्वेसन 4 बुझ्नुभयो कि बुझ्नु भएन इक्वेसन 4 सम्म ठीक छ ल तपाईहरुले अब कपीमा गर्नुहुन्छ नि त बुझ्नुहुन्छ के गाह्रो छैन मैले जस्ट एक्सप्लेन गरिदिराछु कन्फ्युज नहोस् त्यसपछि हामीसँग dy by dx को भ्यालु आयो इक्वेसन 4 अब x को भ्यालु x इक्वल्स टु x नट भयो भने p को भ्यालु के हुन्छ भन्नुस् त at x इक्वल्स टु x नट हामीसँग p इक्वल्स टु के छ फर्मुला x माइनस x नट बाइ h लेख्नुस् कपीमा त्यसपछि हामीले x इक्वल्स टु x नट राखे भने p को भ्यालु के आउँछ भन्नुस् त 0 आउँछ है अब इक्वेसन 4 मा p को भ्यालु 0 राखेपछि हामीलाई dy by dx at x नट इक्वल्स टु भ्यालु आउँछ हामीले युज गर्ने भनेको भ्यालु जहिले पनि फर्मुला युज गर्ने भनेको फर्स्ट डेरिभेटिभको फर्मुला 5 हो dy by dx at x नट हामीलाई कुनै पनि भ्यालु निकाल्न भनेको हुन्छ इन्टरपोलेसनमा जुन भ्यालु दिएको हुन्छ फरवर्ड इन्टरपोलेसनमा त्यहाँ x नट बाट स्टार्ट गर्छौं कि गर्दैन हामी सो हामीलाई फर्म के भ्यालु दिएको छ सो dy by dx at x नट at x नट x इक्वल्स टु x नट राख्यो भने p को भ्यालु 0 हुन्छ सो इक्वेसन
P4 मा p को भ्यालु 0 राख्यो भने इक्वेसन 5 आउँछ। हामीलाई चाहिने भनेको न्युमेरिकलको लागि चाहिने भनेको dy by dx at x not equals to जुन फर्मुला आछ इक्वेसन 5 त्यो फर्मुला हो। टिप्दा हुन्छ है, फर्मुला टिप्दा हुन्छ। अहिले पछि न्युमेरिकल गर्दा पनि सजिलो हुन्छ। dy by dx at x naught equals to फर्मुला है 1 by h ब्रैकेट में del y naught minus 1 by 2 del square y naught plus 1 by 3 del q y naught minus 1 by 4 del 4 y naught plus 1 by 5 del 5 y naught minus 1 by 6 del 6 y naught plus so on. Equation 5. Equation 5 is the required equation for first derivative at x naught. अब यो फर्मुलामा हामीसँग h भनेको टेबलबाट फाइन्ड आउट गर्ने कतिको डिफरेन्स छ इक्वल इन्टरभलको एन्ड del y naught del square y naught del q y naught del 4 y naught del 5 y naught del 6 y naught यो सबै भ्यालु डिफरेन्स टेबलबाट फाइन्ड आउट गर्ने है। डिफरेन्स टेबलबाट फाइन्ड आउट गर्ने। डिफरेन्स टेबल बनाउन तपाईहरुले च्याप्टर 4 मा सिकिसक्नु भएको छ, केही गाह्रो हुँदैन। त्यसैगरी यसमा चाहिँ फर्स्ट डेरिभेटिभ त भयो, सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु भन्छ तपाईहरुलाई। सेकेन्ड डेरिभेटिभलाई के कसरी फाइन्ड आउट गर्ने? सेकेन्ड डेरिभेटिभ कसरी फाइन्ड आउट गर्ने? इक्वेसन 4 लाई फेरि डेरिभेटिभ विथ रिस्पेक्ट टु x गरे भने सेकेन्ड डेरिभेटिभ आउँछ। बुझ्नु भयो कि बुझ्नु भएन कुरा? बुझ्नु भयो नि है कि फेरि एक्सप्लेन गर्नुपर्छ? ठीक छ। के आवाजै त क्लियर आएन तपाईहरुको? बुझ्नु भयो कि बुझ्नु भएन? बुझ्यो म्याम। ल ओके। सो हामीले फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ कसरी निकाल्ने फरवर्ड इन्टरपोलेसनको सबैलाई थाहा भयो। त्यसरी नै अब हामीलाई फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ ब्याकवर्ड इन्टरपोलेसनको निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? फर्स्टमा y इक्वल्स टु ब्याकवर्ड इन्टरपोलेसनको फर्मुला लेख्नु पर्यो एन्ड dy लाई p ले डेरिभेटिभ गर्नु पर्यो किनभने p भेरिएबल हुन्छ नि फर्मुलामा। सो dy by dp आउँछ। त्यसपछि हामीलाई चाहिने भनेको dy by dx को रिफरेन्समा चाहिएको छ नि। सो dy by dx इक्वल्स टु dy by dp इन्टु dp by dx। अब यहाँ p को के फर्मुला हुन्छ? p भनेको ब्याकवर्डमा x माइनस xn by h। सो यहाँ डेरिभेटिभ गर्नुहुन्छ dp by dx इक्वल्स टु के आउँछ? यहाँ पनि 1 by h आउँछ। सो हालेर सबैको फर्मुला हालेर dy by dx आउँछ के को? ब्याकवर्डको। अब हामीलाई चाहिने भनेको dy by dx at xn। फरवर्डमा एट x नट चाहिएछ भने ब्याकवर्डमा एट xn चाहिएछ। सो x को भ्यालु xn हाल्दा p को भ्यालु के हुन्छ? यहाँ पनि 0 हुन्छ। सो dy by dx एट xn इक्वल्स टु फर्मुला एउटा आउँछ, फेरि डेरिभेटिभ गरे नि सेकेन्ड आउँछ। हेर्नुस् त ब्याकवर्ड मैले गर्दिएको छु, जे भने त्यो मैले गर्दिएको छु। एकचोटी हेर्नुस् त। डेरिभेटिभ्स युजिङ न्युटन्स ब्याकवर्ड डिफरेन्स फर्मुला। हेर्नुस् सर एकचोटी हेर्नुस् है, नबुझेपछि सोध्नु मलाई। केही छैन, एउटा बुझ्यो भने सेम उस्तै प्रोसेस हो सबै।
ल त्यसपछि हेर्नुस् त dy by dx at xn आएको छ फर्मुला इक्वेसन 3 त्यसरी नै d स्क्वायर y by dx स्क्वायर at xn सेकेन्ड डेरिभेटिभ इक्वेसन 5 हामीलाई चाहिने भनेको इक्वेसन 3 एन्ड इक्वेसन 5 न्यूमेरिकल गर्नको लागि कसरी आयो केही प्रब्लम हुँदैन सर एकचोटी हेर्नुस् त्यति हो त्यसपछि हामी ब्याकवर्ड गरिसकेपछि अब हामीलाई चाहियो सेन्ट्रल सेन्ट्रलको पनि y इक्वल्स टु फर्मुला हामीसँग अलरेडी छ सेन्ट्रलको पनि हामीलाई के निकाल्नु पर्यो dy by dx at x नड सो सेन्ट्रलको फर्मुला y इक्वल्स टु गिभन छ फर्मुला हामीसँग सो dy by dx निकाल्नको लागि चेन रुलमा जानु पर्यो dy by dp इन्टु dp by dx dy by dp किनभने y इक्वल्स टु p भेरिएबलमा छ ल हेर्नुस् त ल डेरिभेटिभ्स युजिङ सेन्ट्रल डिफरेन्स फर्मुला सेन्ट्रलमा हामीले कुन कुन मेथड पढेको थियो भन्नुस् त स्टर्लिङ एन्ड बेसल्स ओके ल स्टर्लिङ र बेसल त्यसको पनि अब छुट्टा छुट्टै निकाल्नु पर्यो कहिलेकाहीँ एक्जाममा तपाईहरुलाई स्टर्लिङको फर्स्ट डेरिभेटिभ निकाल्नु सेकेन्ड डेरिभेटिभ निकाल्नु अथवा बेसल्सको भन्छ कहिलेकाहीँ केही नि भन्दैन सो आफ्नो तरिकाले निकाल्ने मिडमा निकाल्न भनेछ भने सेन्ट्रल युज गर्ने सेन्ट्रलमा दुईटैबाट कुन लाउने त्यो p को भ्यालुले डिसाइड गर्छ च्याप्टर 4 मा अलरेडी मैले एक्सप्लेन गरिसकेको छु कसरी युज गर्ने स्टर्लिङ र बेसल्स बुझ्नुभयो सो मैले यहाँ एउटा अर्को डेरिभेसन गर्दैको छु डेरिभेटिभ्स युजिङ सेन्ट्रल डिफरेन्स फर्मुला स्टर्लिङको लागि गरेको छु के छ सिम्पल स्टर्लिङको फर्मुला y इक्वल्स अर्को कुरा फर्मुला लेख्दा सेन्ट्रलमा म्याक्सिमम भनेको डेल 4 सम्म लेख्नुस् है फरवर्ड ब्याकवर्डहरुमा डेल 5 डेल 6 सम्म गए पनि नो प्रब्लम तर यहाँ के भन्छ भने सेन्ट्रलमा डेल 4 सम्म मात्र लेख्नु किनभने माथि जादै गयो भने के हुन्छ भ्यालु अझै स्क्वायर माइनस हुँदै गयो भने झन् सानो हुन्छ सो त्यो एरर नेग्लिजिबल हुन्छ सो न युज गर्दा पनि भयो युज नगर्दा पनि भयो है सो y इक्वल्स टु मैले फर्मुला लेखेको छु सो dy by dx निकाल्नु पर्यो सो dy by dx को लागि dy by dp इन्टु dp by dx dy by dp निकाल्न सकिन्छ फर्मुला जुन छ त्यसकोबाट dp by dx को लागि p इक्वल्स टु सेन्ट्रलको लागि के छ इन्डेक्सको फर्मुला p इक्वल्स टु अथवा s इक्वल्स टु x माइनस x नट बाइ h त्यसको डेरिभेटिभ गर्दा dp by dx पनि के आउँछ 1 by h आउँछ सो अब त्यो फर्मुलामा हाल्नुस् फर्मुला आउँछ त्यसपछि हामीलाई चाहिने भनेको dy by dx at x नट सो x को भ्यालु x नट हाल्दा p को भ्यालु के हुन्छ 0 हुन्छ सो फर्मुला हामीसँग आको dy dx फर्मुला मोडिफाइड भएर dy by dx को x 1 by h यो फर्मुला लास्टको हेर्नुस् त इक्वेसन नम्बर लेख्नै छोडेछु ल लास्टको हेर्नुस् त dy by dx at x नट इक्वल्स टु के फर्मुला छ हेर्नुस् त 1 by h del y naught plus del y minus 1 by 2 minus 1 by 6 del q y minus 1 plus del q y minus 2 by 2 plus 1 by 30 del 5 y minus 2 plus del 5 y minus 3 by 2 plus so on यति लेखे पुग्छ चाहिदैन del 5 तिर नजादा पनि हुन्छ बुझिरहनु भएको छ कि छैन यो पहिला बुझेर राख्नुस् है स्टेप बाइ स्टेप आफै कपीमा गर्नुहुन्छ बल्ल बुझ्नुहुन्छ यहाँ बुझेर भन्दा पनि तपाईहरुले यो सबै कन्ठ हुन्छ भने छैन है मैले के भनिरहेको छु स्टेप बाइ स्टेप सम्झिनु त्यो अनुसार आफै गर्नुस् कपीमा त्यसपछि म्याच गर्नु आउँछ कि आउँदैन स्टेप बुझ्नु पर्यो ल त्यसैले नै मैले बेसल्स फर्मुला डाइरेक्ट लेख्दिएको छु यो तपाईहरुले डिराइभ गरेर कति यति आउँछ कि आउँदैन चेक गर्ने है यो आफै गर्नुस् यो आफै गर्ने ल हामीसँग के छ हेर्नुस् त इक्वल इन्टरभलको डेरिभेटिभमा हामीले इक्वल इन्टरभलको लागि पढ्यो फरवर्ड ब्याकवर्ड र सेन्ट्रल है क्वेशन कुन तरिकाले आउँछ ल हेर्नुस् म भन्छु यहाँ find first and second derivatives at x equals to 1.1 and x equals to 1.6 ल क्वेशन हेर्नुस् त सबैले क्वेशन बुझ्नु भयो क्वेशन मात्र हेर्नुस् न तलको म एक्सप्लेन गरिहाल्छु find first and second derivatives at x equals to 1.1 and x equals to 1.6 क्वेशनले के भन्न खोजेको हो भने x को भ्यालु 1.1 हुँदा
f dash 1.1 x को भ्यालु 1.1 हुँदा डेरिभेटिभ कति हुन्छ करस्पोन्डिङ y को भ्यालु कति हुन्छ भनेछ त्यसरी नै x को भ्यालु 1.6 हुँदा डेरिभेटिभ dy by dx कति हुन्छ at dy by dx equals to what at x equals to 1.6 भनेछ त्यसरी नै सेकेन्ड डेरिभेटिभ d square y by dx square के हुन्छ at x equals to 1.6 त्यति भनेको क्वेशन बुझ्नु भयो त खोइ त कोही बोल्नु न बुझ्यो ल बुझ्नु भयो भने एकदम ठीक छ ल अब म अब सोध्छु है क्वेशन त्यो अनुसार तपाईहरुले भन्नु हामी अब हामीले ल रोशनीले भन्नुस् त x equals to 1 point गिभन टेबल दिइराछ है सिम्पल इन्टरपोलेसन निकाल्नु पर्यो भने x equals to 1.1 निकाल्नु पर्यो भने सबभन्दा पहिले हामी के हेर्छौं टेबलमा भन्नुस् त टेबलमा सबभन्दा पहिले कुन मेथड लाउनु भन्दा पनि पहिला टेबलमा सबभन्दा पहिले के हेर्छु भन्नुस् त खोइ त रोशनी रोशनी हुनुहुन्न कि क्या हो ल प्रणिताले भन्नुस् त प्रणिता आदित्यले भन्नुस् त त्यो फरवर्ड इन्टरपोलेसन त्यो लगाउने न्यूटन्स हैन सुन हैन फर्स्ट स्टेपमा जुन हामीलाई क्वेशन दिइराछ टेबलमा सबभन्दा पहिले हेर्ने काम भनेको इक्वल इन्टरभलमा छ कि छैन इक्वल इन्टरभलमा छ त्यसपछि तपाईले फर्मुला कुन लाउने सोच्ने हो नि त के छ हेर्नुस् त टेबल इक्वल इन्टरभलमा छ नि है छ है ल ओके ल सतीशले भन्नुस् त इक्वल इन्टरभल भइसकेपछि हामीलाई 1.1 मा निकाल्नु पर्यो भने कुन इन्टरपोलेसन लाउने भन्नुस् त सतीश छैन म्याम यहाँ देखाइराछ त म्याम तपाईको त्यो अर्को छ नि उता ल्याब वाला हजुर त्यसमा अघिदेखि मेरोमा स्क्रिन देखाइरहेको छैन नि त्यसमा पो जोइन भएर छ फेरि अनि उ पनि उतै छ हो र के भएको त्यस्तो त्यसमा ए यता जोइन हुनु भएको रहेछ है सतीश आशिष कुमार यादव ए ल म इन्ड गरिदिन्छु यतातिरै अन भइरहेको थियो कि ल्यापटपमा ल ओके सतीश अब आउनुहुन्छ त ल के भन्छ ल अर्को प्रज्ञाले भन्नुस् त प्रज्ञा यस म्याम ल भन्नुस् त तपाईलाई x को भ्यालु 1.1 मा फर्स्ट हेरिसक्नु भयो त्यो इक्वल इन्टरभलमा छ है अब 1.1 मा निकाल्नु पर्यो भने कुन इन्टरपोलेसन युज गर्नुहुन्छ यसमा फरवर्ड इन्टरपोलेसन लगाउनुलाई ल ओके सो अब यतिसम्म च्याप्टर 4 सम्म कम्प्लिट भयो है अब सबैलाई थाहा छ चाहिँ अर्को कुरा च्याप्टर 4 सम्म के छ भने डिफरेन्स टेबल बनाउने क्वेशन दिन बित्तिकै डिफरेन्स टेबल बनाउने है त्यसमा चाहिँ के यताउति हैन डिफरेन्स टेबल कसरी बनाउने मैले सिकाइसकेको छु ल अब मलाई पल्लवीले भन्नुस् त डिफरेन्स टेबल पनि भइसक्यो फरवर्ड पनि लागिसक्यो अब के निकाल्नु पर्यो dy by dx है dy by dx एट कतिमा निकाल्नु पर्यो x नर हामीसँग फर्मुला छ है फर्मुला छ नि हैन अब त्यो कन्ठ गर्नुस् डिराइभ गर्नुस् त्यो तपाईहरुको कुरा हो ल त्यो फर्मुला निकाल्नु पर्यो h को भ्यालु यहाँ कति हुन्छ भन्नुस् त 0.1 ल ओके del 5 y नोट को भ्यालु मलाई स्वेटनालाई भन्नुस् त del 5 y नोट को भ्यालु ल ओके मैले यहाँ बक्स बनाएर राख्दैछु डाइरेक्ट हेर्नुस् मैले के भनेको थिएँ तपाईहरुलाई हैन यो x नोट जुन मान्नुहुन्छ त्यसको करस्पोन्डिङ y नोट भयो
वाइ नट कसरी लिने मैले सिकाइसकेको छु हैन। कसैलाई प्रब्लम छ भने कसरी लिदा हुन्छ है, एउटा माथिको डिजिट छोडेर हामीले सेकेन्डमा लिइरा छौ नि, त्यही अनुसार हरेकको एउटा डिजिट छोडेर वाइ नट हुँदै जान्छ है। त्यो कुरा एकचोटि केयर गर्नुस्। त्यति गरेपछि तपाईहरुलाई हरेक कुरामा लेखिरहनु पर्दैन, लेखेर गर्दा पनि ओके छ भन्दा बेस्ट, मिस्टेकै हुँदैन। यसमा मैले जुन गर्दैछु यसरी गर्दा पनि भयो। सेकेन्ड लिँदै सेकेन्डको फर्स्टमा एक्स नट लिएछ, सो डेल वाइ नट, डेल स्क्वायर वाइ नट, डेल क्यू वाइ नट, डेल 4 वाइ नट, डेल 5 वाइ नट सबै सेकेन्डको हुँदै जान्छ। तपाईले गरेर हेर्दा पनि हुन्छ, त्यही आउँछ। ल यति भइसकेपछि हामीले डेल वाइ बाइ डेल एक्स सरी dy बाइ dx एट एक्स नट पनि निस्कियो। यसकै सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो भने केही प्रब्लम छ त? हेर्नुस् त, d स्क्वायर y बाइ dx स्क्वायर एट एक्स नट फर्मुला हामीसँग छ। फर्मुलामा सबै कुरा राख्ने, निकाल्ने। त्यसरी नै अब युवराजले भन्नुस् त 1.6 को लागि कुन इन्टरपोलेसन हुन्छ? ब्याकवर्ड, न्युटन्स ब्याकवर्ड इन्टरपोलेसन। ल ओके, त्यसको लागि ब्याकवर्ड हुन्छ। ल यहाँ हेर्नुस् त मैले गरेर राख्दिएको छु, टेबल त्यही हुन्छ, तर यहाँ अब एक्सएन चाहिएको छ नि, जसरी त्यसमा फरवर्डमा एक्स नट चाहिएको थियो त्यसरी नै यहाँ एक्सएन चाहिन्छ। त्यो एक्सएन चाहिन्छ भने एक्सएन भनेको अब तल लिँदै जाने, फर्मुलामा राख्ने dy बाइ dx एट एक्सएन। dy बाइ dx एट एक्सएन भनेको 1.6, यहाँ 0.6 लेखिसकेको छु है, मिस्टेक छ, बुझेर राख्नुस् तपाईहरु। 1.6 हो, एट निकाल्ने हो भयो। त्यसरी नै d स्क्वायर y बाइ dx स्क्वायर एट 1.6 सकिन्छ नि निकाल्न, केही गाह्रो छैन है। डिफरेन्स टेबल भइसकेपछि हामीसँग फर्मुला छ, फर्मुलामा हाल्ने, निकाल्ने, केही गाह्रो छैन। ल त्यसरी नै अर्को एउटा क्वेशन एक्जाममा सोध्ने भनेको क्वेशन यसरी हो, हेर्नुस्। त्यो त्यसरी पनि सोध्छ सिम्पल, नत्र सोध्ने भनेको यसरी क्वेशन हेर्नुस्। द फलोइङ डाटा गिव्स द भेलोसिटी अफ पार्टिकल फर 20 सेकेन्ड at an interval of 5 seconds. Find the initial acceleration using the entire data. ल क्वेशन पढ्नु सबैले आफै। क्वेशन बुझ्नु भयो त? जेभियनले भन्नुस् त क्वेशन के छ? क्वेशन जेभियन मैम त्यो 20 सम्म चाहिँ त्यो दिएको रहेछ, 20 सेकेन्डसम्म, अनि 5 को इन्टरभल छ, इक्वल इन्टरभल छ भन्ने थाहा हो। अब भेलोसिटी दिएछ, त्यहाँबाट चाहिँ एक्सेलरेसन निकाल्ने क्वेशन। ल सिम्पल, भेलोसिटी दिएछ भने एक्सेलरेसन भनेको के हो? dv बाइ dt हो कि हैन? हो म्याम। हो, क्वेशनले यहाँ फर्स्ट डेरिभेटिभ निकाल, यो त्यो निकाल, केही भनेको छैन, आफै बुझ्नु पर्यो। यस्तो खाली एक्जाममा क्वेशन सोध्छ है। फर्स्ट डेरिभेटिभ, अब हामीसँग टाइम र भेलोसिटी छ भने एक्सेलरेसन निकाल्न भनेकै फर्स्ट डेरिभेटिभ हो, dv बाइ dt। dv बाइ dt। ल अब सुन्नुस् त, अब यो हेर्नुस् त के दिएछ? टाइम भनेको t दिइराछ 0, 5, 10, 15, 20 सेकेन्ड। त्यसरी नै भेलोसिटी दिइराछ। हामीलाई के भनिरहेछ भने फाइन्ड द इनिशियल एक्सेलरेसन युजिङ द इन्टायर। इनिशियल एक्सेलरेसन भनेको के हो? स्टार्टिङमा टाइम t इक्वल्स टु 0 दिँदा हामीलाई के निकाल्नु छ? एक्सेलरेसन निकाल्नु छ। सो dv बाइ dt एट t इक्वल्स टु 0 सकिन्छ निकाल्न? फरवर्ड इन्टरपोलेसन लगाउने, फरवर्ड इन्टरपोलेसन हामीसँग फर्स्ट डेरिभेटिभको फर्मुला छ हामीसँग, फरवर्ड इन्टरपोलेसनको त्यो फर्मुला लाउने, डेल v नट, डेल स्क्वायर v नट, डेल क्यू v नट सबै डिफरेन्स टेबलबाट राख्ने। राखिसकेपछि हामीसँग आन्सर आउँछ 1 मिटर पर सेकेन्ड स्क्वायर। बुझ्नुभयो कि बुझ्नु भएन? ठीक छ म्याम, ठीक छ।
त्यसरी नै युजिङ बेसल्स फर्मुला अर्को क्वेशन युजिङ बेसल्स फर्मुला फाइन्ड f dash 7.5 फ्रम द फलोइङ टेबल तपाईहरुलाई बेसल्स फर्मुला नभने पनि f dash 7.5 निकाल्नुस् f dash 7.5 मा करस्पोन्डिङ भ्यालु निकाल्नुस् भने कुन युज गर्नुहुन्थ्यो भन्नुस् त सेन्टर वाला है अब सेन्ट्रलमा अब यहाँ बेसल्स दिइसकेछ भने यहाँ हेर्नुस् p को भ्यालु 0 हुन्छ सो तपाईले सेन्ट्रलको बेसल्स फर्मुला युज गर्नु अथवा स्टर्लिङ गर्नु यहाँ फरक पर्दैन है डेरिभेटिभ निकाल्दा p को भ्यालु बेसल्सको लागि र स्टर्लिङको लागि चेक गर्नु परेन डेरिभेटिभ निकाल्दा सो यहाँ क्वेशनले अलरेडी भनिसकेको छ युजिङ बेसल्स फर्मुला सो हामीसँग बेसल्स फर्मुला छ फर्स्ट डेरिभेटिभको फर्मुला छ हामीले के गर्नु पर्यो दिएको क्वेशनबाट डिफरेन्स टेबल बनाउनु पर्यो डिफरेन्स टेबल बनाइसकेपछि कुन डेल y नोड हो कुन डेल स्क्वायर y - 1 हो डेल स्क्वायर y नोड हो तपाईहरुले फाइन्ड आउट गर्नु पर्यो त्यो अनुसार फर्मुलामा राख्नुस् क्याल्कुलेट गर्नु dy/dx at 7.5 7.5 भनेको 7.5 के भयो x नोट भयो भने त्यसको करस्पोन्डिङ के छ y नोट कति भयो 0.201 7.5 x नोट छ भने करस्पोन्डिङ भ्यालु 0.201 चाहिँ y नोट भयो त्यसरी नै y नोट y - 1 y - 2 y - 3 y1 y2 यो तपाईहरुलाई छुट्याउन आउँछ है आउँछ भनेर म बुझिरहेको छु किनभने च्याप्टर 4 मा पढाइसकेछु असाइनमेन्ट पनि गरिरहनु भएको छ तपाईहरुले सो त्यो छुट्याइसकेपछि फर्मुलामा डाइरेक्ट भ्यालु राख्ने आन्सर आउँछ सक्यो सिम्पल छ केही छैन है फर्मुलामा राख्ने डिफरेन्स टेबल बनाउन आउनु पर्यो त्यति हो ल अर्को क्वेशन हेर्नुस् त यो क्वेशन तपाईहरुले गर्नुपर्छ ल अर्को क्वेशन के छ हेर्नुस् त फाइन्ड f dash 10 from the following data find f dash 10 from the following data 3 5 11 27 34 4 corresponding value दिइरा छ y ल संरक्षणले भन्नुस् त कुन मेथड युज गर्ने यसमा हजुर म्याम यो क्वेशन हेर्नु भएको छ स्क्रिनमा क्वेशन आछ एउटा फाइन्ड f dash 10 वाला छ तपाईको स्क्रिनमा ल त्यो क्वेशनमा कुन मेथड युज गर्ने भन्नुस् त f dash निकाल्न भनेछ त्यो न्युटन्स डिवाइडेड मेथड किन त्यो बिचमा छ नि त हैन बिचमा बिचतिर छ मिस भएन राजनले भन्नुस् त राजन हुनुहुन्न राजन पनि सुजन पौडेलले भन्नुस् त सुजन पौडेल खोइ आज धेरै एब्सेन्ट छन् कि के भएको छ आज कोही बोल्नु भएन त हुनुहुन्छ कि हुनुहुन्न तपाईहरु त्यो अनइक्वल इन्टरभल भएर एकैछिन ल तासीले भन्नुस् त त्यो अनइक्वल इन्टरभल भएर त्यसकारण हामीले न्युटन्स डिवाइडेड लाग्यो ल एकैछिन
ल यसमा के भनिरहेछ भने हामीसँग दिएको टेबल अनइक्वल इन्टरभलमा छ। सो अनइक्वल इन्टरभलमा भएपछि हामीसँग कतिवटा मेथड छ? दुईटा मेथड छ, ल्याग्रेन्ज र न्युटन्स डिभाइडेड डिफरेन्स हो। सो ल्याग्रेन्जको हामीसँग के प्रब्लम छ ल्याग्रेन्जमा सबैलाई थाहा छ। सो त्यसको ओभरकम गर्न हामीले के पढेको थियो? न्युटन्स डिभाइडेड डिफरेन्स। सो हामीले यहाँ के लगाउनु पर्यो? न्युटन्स डिभाइडेड डिफरेन्स मेथड लगाएर हामीले f'10 को भ्यालु निकाल्नु पर्यो। र मैले न्युटन्स डिभाइडेड डिफरेन्सको तपाईहरुलाई डेरिभेटिभ गराएको छुइनँ। हेलो हेलो म्याम, कहाँ जानुभयो? सुन्नु भएन? के रे? के नि त्यो म्यामको के भइरहेको होला गएको हेलो सुन्नुभएको छ अब तपाईहरुले? नेट डिस्टर्ब भएर के? सुन्नुहोस् म्याम। हेलो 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 केसी भाइ। अब त आइस होला। हेलो सुन्नुभएको छ तपाईहरुले? डिस्टर्ब भएको छ। म्यामलाई सोध्न जानु भयो। ए ल है मेरो नेट डिस्टर्ब थियो, नेटले पनि खोइ बत्तीले ल ओके है। हामी के क्वेशन गरिरहेको थियो? एफ टेस्ट हेलो म्याम। ल सुन्नुभएको छ नि हैन? अहिले छ है?
छ म्याम छ ओके ल ओके ओके अब जस्ट अ सेकेन्ड म स्क्रिन शेयर गरिरहेको छु यहाँ ल स्क्रिन आछ होला है सबैलाई ल यो क्वेशन तपाईहरुले गर्नुपर्ने है अब के भनिरहेछ भने टेबल हामीलाई दिइरहेछ अनइक्वल इन्टरभलको लागि है अनइक्वल इन्टरभलको लागि हामीसँग इन्टरपोलेसन भनेको न्यूटन्स डिभाइडेड डिफरेन्स र ल्याग्रेन्ज भनेको अलि फर्मुला ठुलो छ त्यही पनि यसमा अझै भ्यालु एड गर्यो भने त्यसको डिमेरिट्सहरु हेरिसक्नुहुन्छ सो हामीले स्ट्यान्डर्ड युज गर्ने भनेको न्यूटन्स डिभाइडेड डिफरेन्स अब हामीसँग न्यूटन्स डिभाइडेड डिफरेन्स छ त्यसको के गर्नु पर्यो डेरिभेटिभ निकाल्नु पर्यो मैले निकालेर तपाईहरुलाई देखाइदिएको छु न अब यहाँ डाइरेक्ट क्वेशनमै गर्दा पनि हुन्छ केही प्रब्लम हुँदैन हजुर म्याम स्क्रिन त खै देखिया छैन छैन देखिरहेको छु त म्याम अहिले देखे म्याम ल ओके सुन्नुस् अब यो क्वेशनमा हेर्नुस् त 3 5 11 27 34 करस्पोन्डिङ भ्यालु पनि दिएछ सो सबभन्दा पहिले हामीलाई कुनै क्वेशन दिइराछ भने अनइक्वल र इक्वल इन्टरभल हेरिसक्यो के लगाउनु पर्यो त्यो पनि थाहा भइसक्यो न्यूटन्स डिभाइडेड डिफरेन्स लाउने हो त्यसको डेरिभेटिभ लाउने हो सो हामीसँग न्यूटन्स डिभाइडेड डिफरेन्स को फर्मुला छ सबैसँग फर्मुला छैन भने फर्मुला लेख्नुस् त के फर्मुला तपाईहरुलाई थाहा होला फर्मुला थाहा छैन भने नोट खोताल्नु र हेर्नुस् त के छ फर्मुला यो न्युमेरिकल अहिले गर्ने हामी के हो फर्मुला भन्नुस् त ल फर्मुला थाहा छैन भने यहाँ मैले लेखिदिइराछु हेर्नुस् त न्यूटन्स डिभाइडेड डिफरेन्स फर्मुला भनेर fx इक्वल्स टु fx नॉट सार्नुस् त फर्मुला कपीमा सार्नुस् त fx इक्वल्स टु fx नॉट प्लस x माइनस x नॉट f x नॉट कमा x1 भनेको a नॉट त्यो भनेको a नॉट लेख्दा हुन्छ f ब्रैकेटमा x नॉट कमा x1 लाई हटाएर a नॉट लेख्दा हुन्छ प्लस x माइनस x नॉट x माइनस x1 f ब्रैकेटमा x नॉट कमा x1 कमा x2 भनेको a1 हो a1 लेख्दा हुन्छ त्यसरी नै फर्मुला x माइनस x नॉट x माइनस x1 x माइनस x2 f x नॉट x1 x2 कमा x3 को ठाउँमा a2 लेख्दा हुन्छ त्यही राख्दा पनि हुन्छ केही फरक पर्दैन त्यसरी नै प्लस x माइनस x नॉट x माइनस x1 x माइनस x2 x माइनस x3 f x नॉट देखि x4 सम्म छ त्यो भनेको a3 लेख्दा हुन्छ ल फर्मुला भयो सबैसँग फर्मुला भयो ल फर्मुला भइसकेपछि ल सुन्नुस् फर्मुला भइसकेपछि हामीलाई फर्मुलाबाट चाहिने भनेको के हो a नॉट a1 a2 a3 हो त यसको लागि हामीले के गर्नु पर्यो टेबल बनाउनु पर्यो न्यूटन्स डिभाइडेड डिफरेन्स टेबल सो सबभन्दा पहिले न्यूटन्स डिभाइडेड डिफरेन्स टेबल बनाउनुस् त सबैले मैले यहाँ बनाएर पनि राख्दै छु स्टिल तपाईहरुले पनि बनाउनुस् त फर्मुला लेखिसक्नुभयो अब न्यूटन्स डिभाइडेड डिफरेन्स टेबल बनाउनुस् बनाइसकेपछि यति भ्यालु आउँछ कि आउँदैन चेक गर्नुस् त पहिला बनाउनुस् त न्यूटन्स डिभाइडेड डिफरेन्स टेबल कसरी बनाउनु नै आएन यो कसरी नै ल सुन्नुस् डिफरेन्स टेबल बनाउन सबभन्दा पहिला x को कलम बनाउनु y को कलम बनाउनु है र फर्स्टमा हामीले के निकाल्नु पर्यो फर्स्ट डिभाइडेड डिफरेन्स
फर्स्ट डिभाइडेड डिफरेन्स को लागि के गर्नु पर्यो सुन्नुस् है जे भन्छु 23 माइनस ब्रैकेटमा -13 डिभाइडेड छ डिभाइडेड डिफरेन्स हो डिभाइडेड 5 - 3 ल गर्नुस् 18 आउँछ त्यसरी नै 899 minus 23 divided by 11 minus 5 146 आउँछ त्यसरी नै 17315 minus 899 divided by 27 minus 11 त्यो भनेको 1025 आउँछ त्यसरी नै 35606 minus 17315 divided by 34 minus 27 2613 आउँछ फर्स्ट डिवाइडेड डिफरेन्स भयो त सबैको त्यो भइसकेपछि ल सेकेन्ड डिवाइडेड डिफरेन्स अब कसरी निकाल्ने सेकेन्ड डिवाइडेड डिफरेन्समा सुन्नुस् है 146 minus 18 डिवाइडेड बाइ अघि 5 - 3 थियो भने अहिले 11 - 3 गर्नुस् 146 minus 18 divided by 11 minus 3 गरेपछि 16 आउँछ त्यसरी नै 1025 minus 146 divided by 27 minus 5 गर्नुस् त्यसरी नै 2613 minus 1025 divided by 34 minus 11 गर्नुस् आयो सेकेन्ड डिवाइडेड डिफरेन्स पनि आयो अब थर्ड डिवाइडेड डिफरेन्स को लागि 39.96 minus 16 divided by के हुन्छ डिवाइडेड बाइ भन्नुस् के हुन्छ डिवाइडेड बाइ एगेन भन्नुस् त थर्ड डिवाइडेड डिफरेन्स कसरी निकाल्ने 27 minus 3 ल 1.003 कसरी आछ भन्नुस् त 1.003 कसरी आछ भन्नुस् त 69.04 69.0 minus 39.96 divided by 34 minus 5 minus Okay. 5 त्यसरी नै फोर्थ डिवाइडेड डिफरेन्स कसरी आछ भन्नुस् त One point zero zero three minus 0.998 divided by 34 minus 3 34 minus 3 ल यसबाट A0 A1 A2 A3 A4 कुन हो लेखिहाल्नु त त्यहाँ A0 भनेको 18 A0 A1 A2 A3 लेख्नु रेस्पेक्टिभ कुन भ्यालु मैले बक्स बनाएर लेखिसकेको छु है जस्ट A0 A1 A2 मेन्सन गरेको छुइनँ आफै मेन्सन गर्नुस् ल यति भइसकेपछि हामी फर्मुलामा जान्छौं फर्मुलामा गइसकेपछि fx equals to फर्मुला दिएको छ दैट मीन्स y equals to फर्मुला दिइराछ अघि फर्मुला लेखिसक्नु भयो त्यसपछि के गर्ने त्यसलाई डेरिभेटिभ गर्दिनु क्वेशनको आन्सर गर्दा गर्दा डेरिभेटिभ गर्दा पनि भयो dy by dx डेरिभेटिभ गर्दा कति आउँछ भन्नुस् त मैले यहाँ लेखिसकेको छु f dash x equals to डेरिभेटिभ गरेर लेखेको छु हेर्नुस् त तपाईहरु कन्फ्युज नहुनु है fx नोट कमा x1 को ठाउँमा मैले तपाईहरुलाई a नोट लेखा छु त्यो लेख्दा पनि भयो यसरी लेख्दा पनि भयो त्यसको त डेरिभेटिभ हुँदैन नि त सो लेखेर यति आयो कि आएन त्यो डेरिभेटिभ यति गरिसकेपछि रेस्पेक्टिभ भ्यालु राखेर 232.869 आन्सर आउँछ कि आउँदैन तपाईहरु चेक गर्नुस् 5 मिनेट टाइम्स छ ल सबैले गर्नुस् है प्रब्लम भएपछि मलाई भन्नु ल 5 मिनेटमा गर्नुस् है सबैले
कसैलाई डेरिभेटिभ गर्न प्रब्लम छ भने सोध्ने है। भन्नु न त म्याम डेरिभेट गरेर। ल गर्नुस् है, डेरिभेटिभ गर्न केही प्रब्लम छैन। कसैलाई यहाँ मैले के लेखेछु fx0, x1 है, fx0, x1, x2 लेखेछु। त्यसमा चाहिँ प्रब्लम नहुनु पर्ने, त्यो भनेको a0, a1, a2 मेन्सन गर्दा हुन्छ। सो त्यो गरिसकेपछि रेस्पेक्टिभ भ्यालु राख्नुस्, आन्सर आउँछ, केही गाह्रो छैन। आज किन धेरैजना एब्सेन्ट्सहरू, जम्मा 35 जना मात्र हुनुहुन्छ त। एकछिन तपाईहरु गर्दै गर्नुस् है। ल मलाई यो क्वेशन भइसकेछ भने है, अब नेक्स्ट क्वेशनमा जाम। भयो कि भएन? खोइ त कोही बोलिरहनु भएको छैन। ल गरिसक्नु भयो है। गरिसकेपछि हामी नेक्स्ट क्वेशन अब हेरौँ। यसरी अब तपाईहरुलाई अनइक्वल इन्टरभलमा हैन, यसको भ्यालु अनइक्वल इन्टरभल दिएपछि न्युटन्स डिभाइडेड डिफरेन्स निकाल्ने। न्युटन्स डिभाइडेड डिफरेन्स निकालिसकेपछि त्यसकै भ्यालु अब कसरी त्यो फर्मुलाको फर्स्ट डेरिभेटिभ गर्ने, त्यसलाई सेकेन्ड डेरिभेटिभ पनि गर्न भन्न सक्छ। अहिलेसम्म भने छैन हैन, स्टिल दिन सक्छ भने कसरी गर्ने त आउँछ होला नि सबैलाई, गर्न सक्नुहुन्छ नि अब है। ल त्यसरी नै अब एउटा क्वेशन है, यो क्वेशन अब तपाईहरुलाई म जस्ट भनिदिन्छु, केही छैन यहाँ हेर्नुस्। A slider in a machine moves along a fixed straight rod. Its distance x centimeter along the rod is given below for various values of the time t second. Find the velocity of slider, velocity and its acceleration when t equals to 0.3 second. So के गर्ने? t equals to 0.3 second मा दिएछ। सो कुन इन्टरपोलेसन हुन्छ यसमा?
सेन्ट्रल हुन्छ है, किनभने मिडतिर निकाल्न भनेको छ। सो सेन्ट्रल इन्टरपोलेसन भयो था हामीलाई। त्यसपछि भेलोसिटी निकाल्न भनेको छ, एक्स डिस्टेन्स र टाइम दिएको छ। सो फर्स्ट डेरिभेटिभ dx by dt एट 0.3 सेकेन्डमा निकाल्ने सेन्ट्रल फर्मुला लाएर। त्यसरी नै एक्सेलरेसन भनेको छ। सो dx by dt dx स्क्वायर by dt स्क्वायर एट t इक्वल्स टु 0.3 सेकेन्डमा सेकेन्ड डेरिभेटिभ निकाल्दिने। टेबल बनाउन आउँछ तपाईहरुलाई डिफरेन्स टेबल। त्यसमा y0 y1 y-1 के हो आफै लेख्दा हुन्छ है। त्यसपछि फर्मुलाले के मागेको छ त्यो भ्यालु राख्नुस्, आन्सर निकाल्नुस्। मैले गर्दिएको छु, एकचोटी हेर्नुस्। बुझेछ कि छैन भन्नुस् त? बुझ्यो म्याम। यता इलेक्ट्रिकलबाट कसैलाई केही प्रब्लम छ पहिला भन्नुस्। इलेक्ट्रिकलले भन्नुस्। छैन म्याम। अहिलेसम्म पढाएको आज यति नै गरौँ, टाइम पनि सक्यो है। मैले आज पढाएको इक्वल इन्टरभलको डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ हो, र अनइक्वल इन्टरभल हुँदा पनि फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ। अनइक्वल इन्टरभलमा केही मैले डेरिभेसन गरिन, किनभने अनइक्वल इन्टरभलमा एउटा न्युटन्स डिभाइडेड डिफरेन्सबाट मात्र गर्ने हो, र त्यो गर्दा हामीले क्वेसनमा जे दिएको हुन्छ हैन त्यही डाइरेक्ट डेरिभेटिभ एक्स को टर्ममा गर्दा पनि त्यतिबेलै गर्दा हुन्छ। यसको छुट्टै गरिराख्नु पर्दैन डेरिभेसन। र इक्वल इन्टरभलको मैले डेरिभेसन छुट्टै गरेर देखाएँ, बिकज तपाईहरुलाई एक्जाममा सोध्छ 4 मार्क्समा कहिलेकाहीँ फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ गर्नुस्, फरवर्डको अथवा ब्याकवर्डको अथवा सेन्ट्रलको। सो त्यसको डेरिभेसन पनि मैले गरिसकेको छु। अब फर्मुला तपाईहरुले कन्ठ गर्नु पर्यो। मेन कुरा यो न्युमेरिकल मेथडमा भनेको फर्मुला यो कन्ठ गर्ने। अब एक्जाममा म डिराइभ गरेर फर्मुला निकाल्छु त्यसरी नबस्नुस् है, टाइम सबै त्यसमै जान्छ। यसमा चाहिँ एकदम फास्ट गरिराख्नु पर्छ तपाईहरुले। त्यो फर्मुला अब कुनै तरिकाले कन्ठ पार्नुस् तपाईहरु। त्यसपछि जे दिन्छ क्वेशनमा त्यही गर्ने। अब कुनै पनि इन्टरपोलेसनको च्याप्टर 4 हो अथवा च्याप्टर 5 को यो डेरिभेटिभ सम्म है, टेबल हेर्ने पहिला इक्वल इन्टरभल छ कि छैन, छ भने कुन फर्मुला लाउने, छैन भने कुन फर्मुला लाउने, त्यति पहिला फर्स्टमै थाहा हुनु पर्यो। त्यसपछि अर्को मेन कुरा, त्यसपछि डिफरेन्स टेबल बनाउन जान्नु पर्यो सबैले। डिफरेन्स टेबल बनाउन जानिसकेपछि x0 कुन हो y0 कुन हो त्यो राख्न जान्नु पर्यो, त्यो थाहा हुनु पर्यो। त्यसपछि बल्ल फर्मुला राखेर आन्सर निकाल्ने हो। एक्जाममा तपाईहरुले डिफरेन्स टेबल गर्दा गर्दा डिफरेन्स टेबल गर्नुभयो, सबैको नेमिङ गर्नुभयो, आन्सर गर्न भ्याउनु भयो भने स्टिल तपाईहरुले हाफ मार्क्स पाउनुहुन्छ हो। सो के पछि के गर्ने त्यो चाहिँ सोचेर राख्ने है। ल त्यसपछि यति आज गरौँ। अब अरु नेक्स्ट क्लासमा यो भन्दा फर्दर गरौँला। अनि भोलिको लागि है ल्याब त हुन्छ नै भोलि, प्लस म क्युबिक स्प्लाइनको एउटा क्वेशन पनि त्यहाँ डिस्कस गर्छु है। सो क्युबिक स्प्लाइनको क्वेशन मैले थ्योरी र प्लस क्वेशन हेरेर आउनु है, त्यो अलि इम्पोर्टेन्ट छ। म नवीनले भन्नुभएको थियो एकचोटि फेरि भनिदिनु भनेर। सो म तपाईहरु सबैलाई एकचोटि भोलि डिस्कस गरौँला। 10 मिनेट्स त्यसको छुट्टै निकालौँला हैन, गरौँला। सो एकचोटि क्युबिक स्प्लाइन पनि हेर्नुस्। र असाइनमेन्ट दिइरहेको सबैले असाइनमेन्ट बुझाउँदै गर्नुस्। कसैको लेट भएको छ म बुझाउँदिन भनेर नबस्नुस्, सबैले बुझाउनुस्। लेट मार्किङ पनि हुन्छ। तपाईहरुलाई फाइनल मार्क्स दिँदा कसले असाइनमेन्ट कति गरेछ, कति लेट बुझाछ सबै हेरेर मैले दिने हो है। यति हो आजको लागि। अब नेक्स्ट क्लासमा अरु पढौँला है। ल त ओके म्याम, थ्यांक यू म्याम। बाय म्याम। ल बाय।